नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का 8 वर्षीय प्रेम केवटको आजभोलि अधिकांश समय खेल्ने कुद्नेमै बितिरहेको छ। कक्षा 2 पास गरेर कक्षा 3 मा पुगेका प्रेमले पढ्नमा रुचि राख्छन् र घरमै दिदीसँग सिकाइ माग्छन्। के गरिराछौ त यो बेला? के गरिराछौ अहिले? अहिले खेली कुदिरहेको छु। खेली कुदिराछौ? किताब कति बेला पढ्छौ त? किताब कति बेला पढ्छौ? यो सुबह बोला बोला आऊ। राति र सुबह। राति र बिहान? कसले पढाइदिन्छ त यो? बुझ्छौ आफू पढेर एक्लै? नै, सुमन दिदी पढाउँछ मैले। सुमन दिदी पढाउनुहुन्छ? तर पढे लेखेकाहरू कमै मात्र भएको सो टोलका अधिकांश बालबालिकाले भने विद्यालयबाट किताब पाए पनि घरमा पढाइदिने मान्छे पाएका छैनन्। घरमा नहीं पढ़ावा थे, घरमा को आवे पढ़ावे, वहीं स्कूल जात रहे जब से सरकारले विद्यालय बन्द रहेको अवस्थामा रेडियो र टेलिभिजन मार्फत पढाइ त रहेको छ, तर त्यस्ता माध्यमहरू आफूहरूका लागि प्रभावकारी नभएको आर्थिक रूपले विपन्न समुदायका अभिभावकहरू बताउँछन्। पढ़ाई की बहुत समस्या है। बच्चे लोगों का कैसे पढ़ावा जाए? मोबाइल घर में नहीं है, टीवी है तो टीवी में ये तो पता नहीं कौन चैनल पर पढ़ाई हुई। 4 बच्चे हैं, 4 क्लास अलग अलग है सबके, तो कौन कौन क्लास जैसे टीवी में कैसे पढ़ पाएंगे? और मोबाइल के हमारे कोई समस्या ही नहीं, हमारे पास जब स्थिति नहीं खाना की तो हम मोबाइल कहाँ से खरीदी? टीवी है तो अब 4 बच्चे हैं, 4 अलग अलग सबके क्लास है, तो कैसे कौन चैनल पर पढ़िए, कैसे पढ़िए, क्या पता हम लोगों का? इसे पढ़ाई अब बिल्कुल इस साल के बर्बाद हुआ जाता है। एक 9 क्लास में है, एक 8 में, एक 7 में है, तो सर बोली ना कि टीवी में या मोबाइल में पढ़ावा जाए, तो हम लोग के मोबाइल है नहीं, तो मोबाइल में कैसे पढ़ेगा अपने बच्चन का? सरकारले शिक्षणको वैकल्पिक उपाय स्वरूप रेडियो, टेलिभिजन र अनलाइन मार्फत सञ्चालन गरेका कक्षाहरूको प्रभावकारिता नभएको तथ्याङ्कले नै देखाउँछ। सेयरकास्ट इनिसिएटिभले गरेको एक अध्ययन अनुसार नेपालमा कुल जनसङ्ख्याको 43% मात्रै इन्टरनेटको पहुँच छ। सरकारी तथ्याङ्कलाई नै आधार मानियो भने पनि देशको कुल जनसङ्ख्याको करिब 51% मात्र इन्टरनेटको पहुँच छ। इन्टरनेट प्रयोगकर्ता मध्ये पनि 78% मात्रै मोबाइल प्रयोग गर्छन्। तीमध्ये 91% एन्ड्रोइड मोबाइल फोनमा डाटा मार्फत इन्टरनेट हेर्छन्। डाटा मार्फत इन्टरनेट हेर्ने मध्ये 86% सामाजिक सञ्जाललाई नै इन्टरनेट ठान्छन्। यसै गरी नेपालमा 72% घरमा टेलिभिजनको पहुँच र 87% घरमा रेडियोको पहुँच छ। रेडियो र टेलिभिजन पनि सानो उमेरका बालबालिकाका लागि प्रभावकारी नभएको शिक्षा सम्बद्धहरू बताउँछन्। हामीले पढाउँदाखेरि सारा विद्यार्थी क्लासमा हामी हुन्छ, प्रत्यक्ष उपस्थिति हुन्छ, हाम्रो शिक्षकको हुन्छ, अनि तमाम अन्य शिक्षकहरू स्कुलकोमा हुन्छ। हामी एकजना शिक्षक क्लासमा हुन्छ भने 4 जना शिक्षक वरिपरि हुन्छन्, प्रिन्सिपल हुन्छ, सबै हुन्छ। त्यति हुँदाखेरि पनि डिसिप्लिन मेन्टेन गर्न यति सजिलो छैन। फेरि घरमा बसेर कुनै एउटा विद्यार्थीलाई त्यो एउटा साइकोलोजिकल बाउन्डेसन बनाएर त पढाउन त्यति सजिलो छैन। त्यसैले टिभीमा मैले देखिरहेको छु जुन क्लास आइरहेको छ, टिभीको क्लास, मलाई त्यो इन्टरटेनिङ क्लास लागेन। जुन परम्परागत तरिकाले क्लासमा पढाइन्छ त्यही परम्परागत तरिकाले टिभीमा पनि क्लास लिए जस्तै गरिन्छ। त्यो कहीँ क्लास हुन्छ, टिभीमा छ भने होइन, बोर्ड टाँसेर पढाइन्छ। त्यो त इन्टरटेनिङ बनाउनु पऱ्यो। कुनै गेमको मार्फत हुन्छ कि कार्टुनको मार्फत हुन्छ, होइन, कमेडी गरेर हुन्छ कि एउटा अल्टरनेटिभ व्यवस्थापन गर्नु पऱ्यो। र कोभिड-19 का कारण विद्यालय बन्द रहेपछि अहिले देशभरका विद्यालय तहमा अध्ययनरत करिब 74 लाखभन्दा बढी बालबालिकाको पढाइ प्रभावित भएको छ। सरकारले चैत्र 11 गतेबाट जारी गरेको लकडाउन 102 दिनपछि अन्त्य गरेको छ भने भदौ 1 गतेबाट विद्यार्थी भर्ना सुरु गर्ने समेत तयारी गरेको छ। अब विद्यालय सुरु गर्दा कोरोना अघिको जस्तो विद्यालय पोसाक, किताब, कापी र कलम मात्रैले विद्यालय जाने अवस्था रहँदैन। मास्क र स्यानिटाइजरको समेत अनिवार्य व्यवस्था गर्नुपर्ने अवस्था छ। तर लामो समयको लकडाउनका कारण अहिले अभिभावकहरूको आम्दानी घटेको छ। यस्तो अवस्थामा सरकारले विद्यार्थीहरूलाई विद्यालयमा ल्याउन प्रभावकारी कार्यक्रम पनि ल्याउनु आवश्यक रहेको शिक्षक सिरिज नागको भनाइ छ। स्कुलका विद्यार्थीका गार्जेन एउटा एउटा घरको गार्जेनमा जाने हो भनेदेखि सायद मलाई लाग्छ मोर देन 40% घरमा चाहिँ दुई छाक खानाको लागि पनि एकदमै बहुत टिपिकल कन्डिसन छ। यो टिपिकल कन्डिसनमा मास्कको तिनले मास्क अब भन्छ सोसियल डिस्टेन्सिङ, घरबाट बाहिर नजाने। अब बाहिर गएन भनेदेखि कमाउने कसरी? यति हाई रिस्कमा छन्। तिनलाई तिनका विद्यार्थीलाई स्कुलमा ल्याएर पढाउन पनि बहुत ठुलो रिस्कमा छ।
पहिला त त्यो सहजीकरण गरिदिनु पर्यो, तिनको व्यवस्थापन गरिदिनु पर्यो। सरकारले अहिलेसम्म कुनै सहुलियत व्यवस्था गरेको छैन हैन। हामी छिमेकी मुलुकमा देखिरहेछौँ, तमाम योजनाहरू ल्याइरहेको छ गरिबहरूको लागि, चाहे त्यो पैसाको रूपमा होस्, चाहे त्यो खाद्यान्नको रूपमा होस्, तमाम यस्ता फेसिलिटीहरू हाम्रो गभर्मेन्टले केही पनि गरेको छैन। ठिक छ, हामी सक्षमलाई त पर्दैन होला, तर कमसेकम जो सक्षम छैनन् ती जस्ता स्कुलका कोही रिक्सा पुलर हुनुहुन्छ, कोही डेली लेबर काम गर्ने छन्, तिनलाई त कमसेकम स्कुलसम्म आउने वातावरण मिलाइदिनु पऱ्यो नि। अब भोको पेट त पक्कै पनि आउँदैनन्। सो अहिले त भोको पेट पनि आउन जो तयार छ तिनीसँग अब खानाको व्यवस्था पहिला गर्छ, त्यसपछि बल्ल मास्कको व्यवस्था गर्छन् हैन। अब अहिले 40-50 रुपियाँको मास्क दिइरहेछन्, एउटा कपडाको मास्क। त्यो 40-50ले सायद तिनलाई 2 छाक 3 छाकको खाना पुग्छ होला घरमा आफै पकाउने भने, ती खानालाई पहिले प्राथमिकता दिन्छन् कि तपाईँले मास्कको दिन्छन्? मलाई त लाग्दैन। सेनिटाइजरको साबुनको कुरा भइरहेछ। धम्बोजी माध्यमिक विद्यालय नेपालगञ्जकी पूर्व प्रधानाध्यापक किरण आचार्य विद्यालय जान नपाएर घरमै बस्नुपर्दा कतिपय बालबालिकामा मानसिक समस्या पनि उत्पन्न हुन सक्ने बताउँछिन्। कतिपय बालबालिकामा पढेका कुरा बिर्सने, मोटोपन बढ्ने, किताब पढ्ने बानी घट्ने जस्ता समस्या पनि निम्तन सक्ने आचार्यको भनाइ छ। कतिपय बालबालिकाले फोन गरेर विद्यालय खुल्ने विषयमा चासो राख्ने गरेको उनको भनाइ छ। बच्चा असाध्यै चिन्तित छ। उनीहरूले मसित कतिपल्ट रिक्वेस्ट गरेको छ। अब अहिले मैले एउटा विद्यालयमा उसको सल्यानबागमा परामर्शदाताको रूपमा काम गरिरहेको छु। उनीहरूले मलाई फोन गरिरहेको छ, कता कताबाट फोन पत्ता लगाइराखेर, अनि उनीहरू मलाई फोन गरेको छ, म्याम हाम्रो स्कुल कहिलेबाट सुरु हुन्छ भनेर भनिरहेको छ। आतुर छन् बच्चाहरू आतुर छ। बच्चाहरू पढ्नबाट एस्केप गर्दो रहेनछ, उनीहरू बढ्दैन रहेछ, पढ्न चाहँदो रहेछ बच्चाहरू। उनीहरूले मलाई कयौँपल्ट प्रश्न गरिरहेको छ। विद्यालय सञ्चालन गर्नु अघि आर्थिक रूपले विपन्न अभिभावकका बालबालिकालाई लक्षित गरी शैक्षिक र स्वास्थ्य सुरक्षाका सामग्रीहरू प्रदान गर्न तिनै तहका सरकारहरूले ध्यान दिनुपर्ने र विकल्पको पनि खोजी गर्नुपर्ने आचार्यको भनाइ छ। उसबाट एफएमहरूबाट पनि सञ्चालन तपाईँहरूले सबले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि केही हदसम्म यसले त राम्रो गरेको छ, तर पूर्ण रूपमा जुन तरिकाले विद्यालयमा गएर होइन अन्तर्क्रिया गरेर शिक्षकले सिकाउने, उनीहरूले सिक्न नजाने कुरा फेरि पनि रिपिट गर्ने, यो सबै कुराहरू जुन हुन्थ्यो त्यो कुरो त हुन सक्दैन। त्यसले गर्दाखेरि उनीहरूले केही राहतको छ सम्बन्धमा, अलिकति ओयासिस देखिया छ स्थिति त छ, तर पनि त्यो पूर्ण रूपमा त्यसो चाहिने। अब कोरोना महामारीका कारण आर्थिक लगायत अन्य क्षेत्रमा परेको असरलाई कम गर्न सरकारले केही मात्रामा भए पनि तदारुकता देखाएको छ, तर शिक्षा क्षेत्रको पुनरुत्थानका लागि उचित ध्यान नदिएको सम्बद्धहरूको गुनासो छ। आशा गरौँ सरकारले यस विषयमा प्रभावकारी विकल्पको खोजी गर्नेछ। जी नेपाल HD टेलिभिजनका लागि वीरेन्द्र जैसी, नेपालगञ्ज।